निकाल दिनु पनि थियो र यो नै फेरि सबभन्दा राम्रो प्रडक्ट हुन्छ एउटा टुरिज्म प्रडक्ट बुझ्नु भएन अनि त्यसै भएर मैले चाहिँ त्यो अब त्यो उसमा काम गर्दै गर्दै जाँदाखेरि त्यहाँ एउटा चाहिँ कुरा चाहिँ एउटा कन्ट्रोभर्सी जहिले पनि के थियो भने जब चाहिँ सिद्धार्थ गौतमले चाहिँ त्यो दरबारको चाहिँ वस्त्र लगाएर चाहिँ जानुभयो नि त उहाँबाट झिक्दाखेरि एउटा पोइन्टमा गएर उहाँले दरबारी वस्त्र फ्याँक्नु भयो घोडालाई पनि फर्काइदिनु भयो र आफ्नो घोडाको साइज के भन्छ चढ्ने चाहिँ जकी हो तर अब लुकआउट गर्ने व्यक्ति भनौँ न सहिस ल भनौँ न सहिस र आफ्नो चाहिँ के भन्छ बडी गार्ड भन्नु सहिस घोडाको चाहिँ त्यो उसलाई चाहिँ फर्काइदिनु भयो त्यहाँबाट त्यसपछि यो अनुमा नदी कहाँ छ भने कसैले पत्ता लगाउनै गाह्रो भइरहेको थियो किनभने हुन पनि 2700 वर्ष अगाडिको कुरा होइन पत्ता लगाउनु पनि गाह्रो खोज्दाखेरि काहीँ पनि भेटिएन त्यसपछि मेरो एकजना बौद्ध गएको साथी थियो दीपक आनन्द भन्ने क्या यो बुद्धिस्ट यो बुद्धिस्ट क्षेत्रमा उसले पनि यस्तो नयाँ नयाँ अनुसन्धान गरेर यसलाई एउटा टुरिज्म प्रडक्टको रूपमा चाहिँ विकास गर्न सक्यो भने लोकल एरियामा बुझ्नुभयो त एउटा चाहिँ के भने के भन्छ फरगटन कम्युनिटिज फरगटन एरियालाई पनि एउटा आर्थिक जनस्तर उगास्न सकिन्छ भने ऊ पनि त्यस्तै म जस्तै एउटा उसमा लागेर उसले पुरानो कुरा खोज्दै के हेऱ्यो भने 7औं शताब्दीमा चाइनाको चाहिँ त्यो के भन्छ वेनच्याङ चाहिँ उहाँ चाहिँ त्यो के भन्छ यहाँ इन्डिया आउँदाखेरि उहाँ चाहिँ त्यो खुन्जारी पास छ नि अहिलेको पाकिस्तान हो त्यसको छेउछाउबाट उछिर्या हो त्यति बेला त अब इन्डिया पनि थिएन होइन त्यहाँबाट छिर्दै छिर्दै मगध होइन त्यति बेलाको इन्डिया मगध मगधको राजधानी चाहिँ के पाटलिपुत्र अहिलेको पटना त्यसरी ऊ हिँड्दै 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 कपालभस्तु आएको थियो बुझ्नुभयो त्यो बाटो खोज्दै आए थियो किनभने त्यसलाई पनि एउटा चाइनिज टुरिस्टहरू त अहिले कोटवाल नोटवाल चाहिँ टुरिस्ट छन् होइन यो चाहिँ के अरे होइनस्याङ हिँडेको बाटोलाई पनि पाँच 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 गरेर चाहिँ एउटा टुरिज्म प्रडक्ट बनाउन सकिन्छ भने त्यो अनुसन्धान गर्दै थियो अनि त्यसमा मैले पनि उसलाई सहयोग गर्ने त्यसमा हामीलाई पनि फाइदा छ किनभने होइनस्याङ चाहिँ नेपालमा पनि आएको छ बुझ्नु भएन अनि गर्दाखेरि त्यसो यो अनुमा नदी चाहिँ पत्ता लगाउनु पऱ्यो भने उसको र मेरो चाहिँ एकदम चाहिँ त्यो एउटा भित्री उठ्यो क्या एउटा उद्देश्य हिडेन एजेन्डा बुझ्नु भएन बाहिर होइनस्याङ भने तापनि भित्र चाहिँ हाम्रो हिजन एजेन्डा के थियो भने त्यो पोइन्ट कहाँ छ जहाँ उहाँले राजवस्त्र फ्याँकेर उहाँले चाहिँ एउटा भिक्षुको चाहिँ ऊ धारण गरेर घोडा पनि फर्काइदिएर उहाँ चाहिँ जानुभयो भनेर भन्दाखेरि अहिले उसले चाहिँ यहाँनिर पर्छ भनेर चाहिँ उसले चाहिँ अहिले पत्ता लगायो अस्ति भर्खर आएको हो ऊ पनि त्यही मैसँग थियो अस्ति है अस्ति भने यो कहिले भन्नुहुन्छ भने जुलाई 23मा ऊ कपिलवस्तुमा थियो त्यसपछि ऊ उता गयो अनि म चाहिँ अब त्यहाँ हाम्रो कार्यक्रम सकेर यहाँ अब मेरो भनाइ चाहिँ अब मेरो पनि अध्ययन हो मैले त उसलाई त बाटो हेर्न मात्रै पठाएको हो होइन नेपाल साइडमा अब के भनी सुन्नुहोस् अनुमा नदी भनी विभिन्न चाहिँ बुद्धिजीवीले विभिन्न स्कलरले विभिन्न आफ्नो इन्टरप्रिटेसन गरेका छन् र म तपाईँलाई आज एउटा चाहिँ के कुरा भन्न चाहन्छु भने अनुमा नदी त्यही हो जुन आजको हाम्रो चाहिँ गण्डकी नदी अनुमा नदी त्यही हो जुन हाम्रो चाहिँ नारायणी नदी बुझ्नुभयो यो किन चाहिँ हो भने त्यो 2700 वर्ष अगाडि चाहिँ हिन्दुइज्म आएकै थिएन तपाईँले कुरो बुझ्नुभयो त है त्यति बेला त बुद्धिस्ट नेमहरू नै थियो यहाँ पपुलर पछि हिन्दूहरूले आफ्नो नामाकरण गर्दै गए नारायणी ल्याए कसैले के ल्याए होइन कसैले गण्डकी ल्याए के ल्याए त 2700 वर्ष अगाडिको अनुमा नदी भने आजको नारायणी नदी आजको गण्डकी नदी नै अनुमा नदी हो भन्ने चाहिँ मेरो कन्क्लुजन अब तपाईँले यतिको काम गर्नुभएको छ लुम्बिनी र त्यो क्षेत्रमा नेपालको पर्यटन विकासका निम्ति एकदमै ठुलो टेवा हुनेसम्म विश्वास गर्दछु र अघि भने जस्तो स्याउको रूप रोक्ने बित्तिकै फल्दैन दुई चार वर्ष कुर्नुपर्छ त्यसको लागि पब्लिसिटी चाहिन्छ मार्केटिङ चाहिन्छ हरेक कुरामा मार्केटिङ चाहिन्छ जुन चाहिँ तपाईँ जस्ता व्यक्तिहरूको पहलमा भइरहेको छ अब अहिले नभए पनि यो रोपेको बिउ कुनै न कुनै दिन फल्नेछ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ होला भन्नुहोस् यसमा के सुन्नुहोस् न विश्वस्तको कुरा होइन 110% ओके ओके दैट्स राइट यस्तो यो सुन्नुहोस् न दिज आर नॉट मैन मेड रिक्रिएशन सेन्टर ओके कति टुरिज्म सेन्टरहरू भने के हुन्छ नि लेजर सेन्टरहरू हुन्छ नि म्यान मेड स्विमिङ पुल बनाउने आर्टिफिसियल पार्क बनाउने त्यो होइन नि यो त के भने तपाईँको त यो त के भने भगवान् बुद्धको जीवनसँग गाँसिएको अब जिसस क्राइस्टसँग गाँसिएको त्यो गोलान हाइट जेरुसलमहरू कहिले मेट्न सकिन्छ त्यहाँ कसैले टुरिस्ट रोक्न सक्छ त्यस्तै हो यो त के भने प्रचारै भएन अब नेपालले त्यतापट्टि चाहिँ त्यो समय अब देशको कार्य व्यस्ततामा नेपाल सरकारले कहिले पनि त्यतापट्टि चाहिँ समय दिनै भ्याएन भनेर हामी बुझौँ होइन शासन व्यवस्थाले भ्याएन अब देश विकास गर्दा गर्दै तर अहिले हामी चाहिँ के भने एउटा प्यासनेट टुरिस्ट पनि प्यासनेट एउटा केही गरौँ भन्ने भावना बोकेर हिँडेको मान्छेहरूले यसलाई उजागर गरिदियो भने त आउने पिँढीहरूले यसलाई के भन्छ
अगाडि बढाउन झन् सजिलो हुन्छ। यसमा त कुनै यसमा कुनै शङ्कै छैन। मेरो समय एकदम कम छ, आई लाइक टु टक टु यु फर आवर्स एन्ड आवर्स है, तर तपाईँलाई म एउटा उसमा कुरामा लगिहाल्छु। एकजना श्रोताले लेखिसक्नु भएको छ, सुधा गुरुङ बेलायतबाट नमस्कार विनोद दाई, अनि विक्रम पाण्डे खाजीज्यूमा पनि नमस्कार छ। उहाँसँग कुराकानी रोचक हुँदैछ, कुराकानी सुनिरहेको छु, इन्जोय गरिरहेको छु। केही वर्ष अघि पनि उहाँलाई सुने जस्तो लागेको थियो, नेपालको पर्यटन क्षेत्रमा उहाँको सहकार्यले ठुलो टेवा पुरा होस्, हार्दिक शुभकामना भनेर उहाँले तपाईँलाई थ्याङ्क यू र गुड लक भन्नुभएको छ। भने अब लेट्स टक अबाउट त तपाईँको ती प्रोजेक्टहरू, तपाईँको कन्सेप्टहरूलाई मजाले डेलिभर हामी चाहिँ कुनै दिन विस्तृत रूपमा छलफल गरौँला। तपाईँले जिमी रोबर्ट साहबलाई कसरी चिन्नुभएको थियो, जो चाहिँ एउटा नेपालको ट्रेकिङ यो क्षेत्रका अग्रणी भूमिका निभाउने पाइनियरको रूपमा लिन्छन्, तपाईँले कसरी चिन्नु भएको थियो, यदि चिन्नु भएको थियो भने प्लिज। मैले अलिअलि चिन्छु है, त्यो अरिनको कुरा र सुधा बहिनीको कुरा पनि म कन्क्लुड गर्न चाहन्छु। प्लिज, अहिले यो जुन बुद्धिस्ट पर्यटन मैले गरिरहेको छु नि, त्यसमा गोर्खालीहरूको पनि नाउँ जोडिन्छ, किनभने पहिलाका गोर्खालीहरू जम्मै त्यही के अरे भैरवा र तपाईँको चाहिँ बटौली, बटौली भनी नाम राखेकै त्यो गोर्खालीहरूले हो। अहिले पनि बुटोलमा अहिले बटौली बुटोल भए रहेछ, बुझ्नु भएन? त्यो गोर्खालीहरूको ठुलो मुभमेन्ट हुने चाहिँ त्यो त्यो मेन हाइवे रुटै त्यही हो। र म पनि के भने, हामी कालो पाँडे दामोदर पाँडेहरूको चाहिँ एकीकरणको परिवार भए हुनाले हामी पनि आफूले आफूलाई गोर्खाली भन्छौँ, किनभने मेरो चाहिँ अब ग्रेट ग्रेट ग्रान्डपाले सिक्किमलाई नेपालमा चाहिँ समाहित गर्नुभएको रहेछ। आज पनि तपाईँले जानुभयो भने टिस्टा नदीमा काजी दामोदर पाँडेको ऊ के भन्छ किल्ला बचाइराखेर पाउनुहुन्छ। तपाईँले एउटा गीत सुन्नुभएको छ, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको साउमा कहिले हामी झुकेथ्यौँ, मेरो ग्रेट ग्रान्डपाले गरेको हो। त्यस कारण वी आर क्वाइट कनेक्टेड विथ दिस गोर्खाली कन्सेप्ट एन्ड मुभमेन्ट, बुझ्नुभयो? ल अब यो गोर्खाली पनि मैले किन बोल्नु पर्यो भने, कर्नल जिमी रोबर्ट पनि ब्रिटिस गोर्खा रेजिमेन्टकै एउटा सोल्जर अथवा पछि अफिसर अथवा मेजर अथवा कर्नल के भयो होला है, मलाई लाग्छ कर्नल जिमी रोबर्ट जस्तो कर्नल हो, कर्नल है, तर मुभमेन्ट त हामीहरूकै हो, हामीहरूकै पुर्खाको हो के, बुझ्नु भएन? त्यस कारण चाहिँ जिमी रोबर्ट नेपाल आउनुभयो, रिटायर भएपछि त्यति बेला अब नेपाल ज्यादै नै अब ब्याकवार्ड थिए होइन, जनताहरूको लागि होइन, अब दरबारको लागि त सधैँ सुसाइल नै थियो होला है। जिमी रोबर्टले आएर यहाँ विभिन्न कन्सेप्टहरू चाहिँ इन्ट्रोडक्सन गर्नुभयो, जस्तो उहाँले चाहिँ पोखरामा कालिज कुखुरा के चित्रा चिलीमै सब पाल्नु भएको थियो, बेगनास तालमा पनि उहाँले कालिजहरू के फार्महरू खोल्नु भएको थियो है, माउन्टेन ट्राभल 1965 उहाँले पहिलो एउटा ट्राभल एजेन्सी खोलेको होइन त, माउन्टेन ट्राभल है, माउन्टेन ट्राभल खोल्नुभयो। त्यसपछि त्यति बेला चाहिँ अब सेलेक्टेड टुरिस्टहरू आउँथे, अनि अन्नपूर्ण क्षेत्र चाहिँ उहाँले निकै नै एक्सप्लोर गर्नुभयो है, अन्नपूर्ण बेस क्याम्प र माछापुल्छे पनि चढ्ने पहिलो व्यक्ति कर्नल जिमी रोबर्ट नै हो। तर 50 मिटरमा गएर उहाँ अड्के अड्नुभयो र चाहिँ होइन, गुरुङ समुदायले चाहिँ यसलाई भगवान्को रूप दिएको पवित्र स्थल भनेर 50 मिटर पुग्दाखेरि पनि उहाँ फर्किनुभयो भनेर चाहिँ एउटा चाहिँ भनाइ छ, कहाँसम्म सत्य खोजको विषय। त्यति बेला सुन्नुहोस् न, त्यति बेला नेपालमा सबै हामी जनताका छोराहरूले चाहिँ यस्तो गर्ने कुनै अपर्च्युनिटी पनि थिएन, हाम्रो पढाइ पनि पुग्थेन, तर त्यति बेला यी ब्रिटिसहरू अथवा रसियन, जस्तो रसियनमा बोरिस, ब्रिटिसमा यो कर्नल जिमी रोबर्ट, अनि अर्को एउटा चाहिँ यो माइक चेनी भन्ने छ, माइक चेनी पनि हो, माइक चेनी जिमी रोबर्टकै चाहिँ ऊ हो साथी, साथी अथवा सहायक अथवा के तपाईँले के भन्छ आर्मी भाषामा के अरे क्वाइसी होइन, अनि अर्को यो साङ्ग्रा होटलहरू बनाउने छ नि एउटा, के भन्छ त्यसो न साइला होटल त श्याम मालिक हो, तर अर्को थियो नि एउटा, त्यो पनि एउटा ब्रिटिस नै हो, त्यो पनि ब्रिटिस गोर्खाकै, तपाईँले समिट होटल भन्नुभयो होला, होइन होइन, अब त्यो म अहिले कुरा गर्दै आउला, यिनीहरू सबै गोर्खालीहरूसँगै जोडिएर यिनीहरू यहाँ आए भन्नु, र झन् अझ पाँडेकाजी तपाईँले भन्नुभयो मलाई, पहिला चाहिँ काठमाडौँ भ्याली एकीकरण भएपछि पाँडेकाजीहरूको जो अहिलेको वर्तमान यो छ नि ब्रिटिस एम्बेसी इन्डियन एम्बेसीहरू, त्यसको नाम पाँडे थली रहेछ, त्यसपछि राणाहरूले चाहिँ त्यो खोसेर अनि बेलायती एम्बेसी र उसलाई चाहिँ के भन्छ उगाहरू चाहिँ दिएको रहेछ, त्यो चाहिँ तपाईँले हिमाल म्यागजिनको कमलमणि दीक्षितको रिसर्चमा पढ्न सक्नुहुन्छ। त वर्तमान लाजिमपाडको नाउँ पाँडे थली रहेछ, भने मतलब त्यो पनि यो गोर्खालीहरूसँगै जोडिएको छ के, अनि उहाँ चाहिँ त्यतैतिर आउनुभयो, अनि अब त्यो माउन्टेन ट्राभल भन्ने खोल्नुभयो, त्यसले पोखरामा जानुभयो, पोखरामा चाहिँ अब क्रिस्टेल चाहिँ उहाँले चाहिँ चढ्नुभयो, 50 मिटरबाट उर्लिनुभयो भन्ने भन्ने छ, अन्नपूर्ण क्षेत्रको चाहिँ विशेष अब लेख लेखन गर्नुभयो, त्यति बेला अङ्ग्रेजी लेख्ने मान्छेहरू पनि थिएन, बुझ्नु भएन? तर उहाँले नेपाललाई जसरी चाहिँ सर एडमन्ड हिलारी र
चेन्जिङ नोर्गेले एभरेस्ट चढेपछि नेपालको नाउँ अन्तर्राष्ट्रिय चाहिँ प्रेस मिडियामा आयो नि, त्यस्तै कर्नल जिमी रोबर्टले चाहिँ अब विभिन्न स्टोरीहरू यस्तै चाहिँ ट्राभल लग होइन, अघि नै मैले भने अब नाम आयो डेसमन्ड ड्वाइट, तपाईँले बिर्सिनुभयो मैले मैले होटलको चाहिँ आर्किटेक्चर र गार्डन सार्डन उसैले बनाएको, त्यो पनि ब्रिटिस गोर्खाकै हो, बुझ्नुभयो, यिनीहरू दुई तिनजना मान्छे आएर बोरिस कर्नल जिमी रोबर्ट अनि यो तपाईँको डेसमन्ड ड्वाइट र अर्को चाहिँ के अरे टाइगर टफ पछि चाहिँ सञ्चालनमा ल्याए उसको नाम जिम एडवर्ड, यिनीहरूले चाहिँ निकै नै चाहिँ नेपालको पर्यटनलाई के अरे विदेश क्षेत्रमा चाहिँ निकै नै हल्ला मचाए, किनभने त्यति बेला पर्यटन विभाग भन्ने पनि थिएन, पहिला पर्यटन चाहिँ परराष्ट्रले हेर्थ्यो, भनेपछि यिनीहरूको अर्ली स्टेजमा यिनीहरूले जे जति गरे त्यो ज्यादा नै इम्पोर्टेन्ट थियो के, किनभने अरूलाई त केही थाहा नै थिएन, त्यस कारण चाहिँ जिमी रोबर्टको अब तपाईँले यसलाई कन्ट्रिब्युसन भन्न लिनुहुन्छ कि एउटा एउटा चाहिँ के भन्छ तपाईँको चाहिँ एउटा चाहिँ पिछडिएको ठाउँमा एउटा जान्ने सुन्ने एउटा चाहिँ पढाइ लेखा मान्छे आएर त्यसलाई अलिकति उजागर गरिदिनु भयो भनेर लिनुहुन्छ कि त्यो अब त्यो इन्टरप्रिटेसन अब त्यो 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 बेलाको कन्टेक्स्टमा यी व्यक्तिहरू आएर त्यति कन्ट्रिब्युट गरेको र त्यसलाई चाहिँ एउटा चाहिँ बेस बनाएको भनेर भन्दाखेरि राम्रो हुन्छ, उहाँहरूलाई पनि न्याय र नेपालको वास्तविकता पनि त्यही हो, तपाईँले अघि भन्नुभएको थियो नि यो चाहिँ कुनै आर्टिफिसियल रुट होइन, यो चाहिँ यो त्यतिखेरको चाहिँ ऐतिहासिक तथ्यमा आधारित रुट हो भनेर भने जस्तै उहाँले गरेको कामलाई चाहिँ हामीले एप्रिसिएट गर्नु पऱ्यो। कुरा चाहिँ के छ भने सुन्नुहोस् न, एउटा कुरा म तपाईँलाई सुनाउँछु, हाम्रो समाजमा के छ भने हजुर तपाईँको जुन त्यहाँ थियो त्यही थियो क्या, जस्तो अब तपाईँले 1923 म्यालोरी र इर्भाइन चाहिँ एभरेस्ट चढ्न जाँदाखेरि कुनै एउटा पत्रकारले सोधेको थियो किन तिमीहरू त्यो माउन्टेन चढ्न गएको भनेर भन्दा बिकज इट इज देयर, बिकज इट इज देयर, त्यस कारण विदाउट जिमी रोबर्ट पनि पोखरा थियो, विदाउट जिमी रोबर्ट पनि अन्नपूर्ण थियो ऊ थियो, बुझ्नु भएन, तर किनभने इन्टरनेसनल कनेक्सन त थिएन त्यति बेलाको शासन व्यवस्थाले, तपाईँ हाम्रो चाहिँ के अरे जनता जनार्दनलाई त कहिले पनि बाहिर के अरे इन्टरेक्ट त गर्नै दिएन होइन, त्यति बेला यी विदेशीहरूले आएर अलिकति धोका खोलिदियो चाहिँ भन्न मिल्छ, तर उनीहरूलाई चाहिँ फादर फिगर अथवा के अरे गड फिगर भन्नु चाहिँ लेख छ, एउटा स्टेटमेन्ट छ, तपाईँले कतिको मान्नुहुन्छ म पढिहालौँ, कोही विदेशी त्यतिखेर है कोही विदेशी नेपाल आएर बोरिसको रेस्टुरेन्टमा नखाए, ऊ माउन्टेन फ्लाइटमा नउडे, टाइगर टर्समा नपुगे र माउन्टेन ट्राभल मार्फत ट्रेकिङ नगए नेपालको भ्रमण अधुरै रहनेछ भन्ने कुरामा कतिको तपाईँलाई त्यसलाई चाहिँ मान्नुहुन्छ यो स्टेटमेन्टलाई? यसलाई यहाँ सुन्नुहोस् सुन्नुहोस् यसलाई लेट्स बी फेयर लेट्स बी अनेस्ट, यो ब्रिटिसहरूकै थियो होइन, तपाईँले चाहिँ त्यो गडली चाहिँ के भन्छ रेटिङ गर्ने कि अथवा एउटा चाहिँ के भन्छ ड्यू रेटिङ गर्ने भने तपाईँको आफैमा घर पर्छ कि, म तपाईँलाई बिटल्सको हो मेरो चाहिँ एउटा के भन्छ एउटा आइडल बिटल्सको चाहिँ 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 हेड हुनुहुन्थ्यो नि जोन लेनन के भन्छ भने उहाँले गोली खाएर मर्नु अगाडि अ किङ इज अलवेज किल्ड बाई हिज ओन कोटियर, ओभर इन्डल्ज्ड एन्ड ओभर वर्सिप, तपाईँ हाम्रो एसियन मेन्टालिटी चाहिँ कस्तो छ भने चार आनाको काम भयो भने त्यसलाई 16 बनाएर वर्सिप गर्ने चलन छ कि, अब हाउ होइन हाउ फार इट इज नेसेसरी भन्ने कुरा चाहिँ अब त्यो जनताकै हातमा छोडिदिउँ। वान थिङ वी क्यान डेफिनेटली से जिमी रोबर्ट जिम एडवर्ड डेसमन्ड ड्वाइट र बोरिसले आएर नेपाललाई अलिकति चाहिँ बाहिर चाहिँ लाइटमा चाहिँ ल्याएको हो, तर उनीहरूलाई चाहिँ के अरे सेन्ट प्रिस्ट अथवा ठिक छ त्यो अप्रिसिएट किनभने उहाँले त्यतिखेर केही पनि थिएन, जाने कुरा चाहिँ सिकाउनु भयो, अहिले त्यो चाहिँ यसो हेर्दा फर्केर हेर्दाखेरि या देवे देवे देयर एन्ड दे डिड इट भन्न त सकियो नि त होइन, देवे देयर एन्ड दे डिड इट पेभ द वे भनौँ न, कर्नल जिमी रोबर्ट डेसमन्ड ड्वाइट जिम एडवर्ड सर एडमन्ड हिलारीहरूले र बोरिस लिसानोभिच, बोरिस त अगाडिको नाउँ हो तपाईँ विनोद भने जस्तो खड्का चाहिँ लिसानोभिच हो, यिनीहरूले चाहिँ एउटा चाहिँ के भन्छ कोल्टे परेको अथवा कुनामा परेको काठमाडौँ नेपाल होइन शासक वर्गले कहिले पनि उठ्न नदिएका जनताहरूको बिचमा आएर त्यसो त पहिला थियो नि ब्रिटिस मिसनको एउटा आएको थियो नि किनक हो क्यारे होइन मिसन आएर किताबै लेखेको थियो नि कस्तो राम्रो, यिनीहरूले प्रचारमा चाहिँ ल्याइदिएको हो तर उनीहरूलाई सेन्ट जर्ज अथवा सेन्ट पिटर भनेर मान्नुपर्छ जस्तो मलाई लाग्दैन। अघि नै हामीले त्यसमा चाहिँ हाम्रो सहमति भइसकेको छ, आज समय एकदमै थोरै भयो तर पनि एकदमै सर्ट टाइममा तपाईँले मलाई जुन चाहिँ समय दिनुभयो त्यसलाई आई हाइली एप्रिसिएट युर कन्ट्रिब्युसन विक्रम पाण्डेकाजी सर,
तपाईँलाई धेरै धन्यवाद छ। लामो लामो कुराहरू गर्न बाँकी नै छ, होइन इट्स ओन्ली द टिप अफ द आइसबर्ग। तर जानुभन्दा अगाडि तपाईँको रेडियो पर्यटनको बारेमा दुई शब्द बोलिदिनु होला। आई क्यान ओन्ली गिभ यु टु मिनट्स म्याक्स। रेडियो टुरिज्म भन्ने मैले किन हामीले किन क्रिएट गरे भने, अब हामी पनि दिनका दिन अलिकति चाहिँ एज झल्किँदैछ के, त्यस कारण हामीले जानेका बुझेका गरेका कुराहरू हाम्रो चाहिँ देशका बुझ्नु भएन फरगटन कमिटी होइन लेफ्ट आउट सोसाइटी जहाँ चाहिँ जहिले पनि न सरकारको ध्यान पुग्यो न एनजिओको ध्यान पुग्यो कसैको ध्यान पुगेन, तर उनीहरूको आफ्नो आफ्नो इन्डिजिनियस नलेज होइन अथवा आफ्नो चाहिँ लोकल स्किल्सहरूलाई अलिकति चाहिँ प्रचारमा ल्याएर उनीहरूलाई सानोतिनो चाहिँ एउटा पर्यटन उद्यमबाट चाहिँ आर्थिक चाहिँ उनीहरूको चाहिँ जनस्तर चाहिँ उकास्नको लागि केही कन्ट्रिब्युट गर्न सकिन्छ कि भनेर हामीले सुरु गरेका छौँ है। अब फेरि यो हामीलाई चाहिँ अलिकति ब्याड टाइम के भने कोरोनाले अलिकति हामीलाई डिस्टर्ब गरिराखेको छ। अब जस्तो म तपाईँलाई अहिले भनिदिन्छु, हामीले जस्तो राई टुरिज्म भनेर अस्ति तपाईँले राईको बारेमा डिल गर्नुभएको थियो नि, हेर्नुहोस् त दसौँ हजारले सुने, किनभने त्यहाँ कुनै ऋण लिने कुरो छैन, सरकारबाट चाहिँ अनुदान माग्ने कुरो छैन, आफ्नो आफ्नो सिप र शैलीलाई बुनेर कुसुमे रुमाल बुने जस्तो आफ्नो चाहिँ एउटा आर्थिक उन्नति गर्ने हो। त्यो मगर टुरिज्म हुन्छ भने के भने कल्चर, फेरि यो राजनेताहरूले चाहिँ जातभात बाँडे जस्तो होइन, बुझ्नुभयो, गुरुङ टुरिज्म सुन्नुभयो, त्यसपछि डोलपुर टुरिज्म, त्यसपछि चाहिँ यतापट्टि शेर्पा टुरिज्म, बुझ्नुभयो, किनभने पनि हरेक कम्युनिटीको आफ्नै एउटा संस्कृति संस्कार रहन सहन बुझ्नु भएन, आफ्नो श्रृङ्गार आफ्नो चाहिँ गरगहना आफ्नो चाहिँ ड्रेस डिजाइनहरू छ क्या, कुनै एउटा टुरिज्म प्रडक्ट हो मेरो विचारमा, द्याट्स माई रिसर्च, द्याट्स स्टोरी। ल मेरो तपाईँको यो कुराकानीबाट रेडियो टुरिज्मलाई पनि फेसबुकमा गएर फलो गर्नुहुन्छ होला हाम्रो श्रोताले, अवश्य तपाईँले राम्रो राम्रो काम गर्नु भइरहेको छ। राई समाजमा यहाँ सुन्नुहोस्, राई समाजमा एउटा उभौली र उधौली भन्ने चाहिँ एउटा छ, त्यो चाहिँ के भने क्यालेन्डर अफ द मदर मदर, सही कुरा हो, क्यालेन्डरलाई के भन्छ ग्रेगोरियन क्यालेन्डर भन्छ, अहिले अङ्ग्रेजी क्यालेन्डर ग्रेगोरियन हो, हाम्रो नेपाली चाहिँ विक्रमादित्य क्यालेन्डर हो, एनीवे ग्रेगोरियन। तर एउटा राई समुदाय मात्रै विश्वमा यस्तो पाइएको छ जसले अर्थीको मदर अर्थको अथवा प्रकृतिको चाहिँ क्यालेन्डर फलो गर्नुहुन्छ, त्यसको त्यो क्यालेन्डरको त्यो क्यालेन्डरको नाम हो उभौली उधौली। जब माछाहरू अपस्ट्रिम जान्छ नि, अपस्ट्रिम भयो भने ल है समर लाग्न लाग्यो दाजुभाइ दिदीबहिनी हो भनेर माछाले मेसेज ल्याउँछ, र वेन माछा स्टार्ट टु डिसेन्ड उभौली ल है उन्टर लाग्न लाग्यो हामी त गयौँ है दाजुभाइ दिदीबहिनी हो तराईतिर बस्नु, अब के अरे अलि अलि के भन्छ अलि के भन्छ रातिलो हजुर हामी चाहिँ घामिलो ठाउँतिर गयौँ फेरि भेटौँला भन्दै हस् हस्। तपाईँलाई धेरै धन्यवाद छ, तपाईँलाई म फेरि फेरि कार्यक्रम ल्याउँछु, र रेडियो टुरिज्मले पनि पपुलारिटी गेन गरिरहेछ, त्यसमा आजको तपाईँ र मेरो कुराकानीले थप हाम्रा देश विदेशमा भएका श्रोताले त्यसलाई चाहिँ खोजी खोजी हेर्नुहुन्छ होला है। त लैनसिंह बाङ्देल सुन्नुहोस्, लैनसिंह बाङ्देलको लाइफमा स्टोरी गर्दैछौँ, तपाईँहरू चाहिँ हेर्दै गर्नु होला। ओके ल त्यो एडभान्स इन्फर्मेसन हो हाम्रो श्रोतालाई, मैले तपाईँसँग विदा लिनै पर्यो है त, थ्याङ्क यू, थ्याङ्क यू, बाई।